नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी नृत्यको क्षेत्रका एकजना साहसी महिला पात्रसँग कुराकानी गर्न गइरहेका छौँ जो अपाङ्गता भएका महिलाहरूको लागि मात्र होइन सबै सम्पूर्ण महिलाहरूको लागि एउटा हौसलाको पात्र हुनुहुन्छ प्रेरणाको पात्र हुनुहुन्छ आज हामी नृत्याङ्गना सीता सुवेदीसँग कुराकानी गर्न गइरहेका छौँ जो एमएस नेपाल इन्टरनेसनल पनि भइसक्नु भएको छ त्यसको उपाधि पनि उहाँले चुमिसक्नु भएको छ समग्र उहाँका जिन्दगीका आरोह अवरोहका बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सीताजी धेरै धेरै धन्यवाद दुई तिनवटा परिचय त मैले यहाँको दिएँ होइन आफूले आफैलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ नर्मली म चाहिँ अब सीता सुवेदी अब कस्तो भने समाजमा आफूले गरेको कर्मको आधारमा चाहिँ मैले आफैलाई चिनाइरहँदा चाहिँ सीता सुवेदीबाट चाहिँ नृत्य झिक्यो भने सीता सुवेदी नर्मल मान्छे हुन्छ होइन त्यो हिसाबले चाहिँ नृत्य मेरो लागि अत्यन्त प्रिय र नृत्याङ्गना भनेर चिनाइरहँदा चाहिँ मलाई खुसी लाग्छ तर अब काम कर्मले कर्म विशेषले चाहिँ एउटा बाटो तय गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ अब एमएस नेपाल भनौँ न ब्युटी प्रेजेन्टको एउटा बाटोमा मार्गमा पनि चाहिँ बिस्तारै आफूलाई डोर्याउँदैछु समाजमा एक किसिमको चाहिँ सकारात्मक ऊर्जा भर्न सकिन्छ कि भनेर कोसिस गरिरहेको छु नेपालभित्रको यात्रा त तय गरिसकियो होइन अब त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी लैजान सकिन्छ भनेर त्यसको तयारीमा पनि छु त्यो हिसाबले अब समग्रमा मलाई चिन्नुहुने चाहिँ मेरो कर्मको आधारमा मलाई चिन्नुहुने आधारमा त म नृत्याङ्गना नै भनेर चिन्नुहुन्छ होइन अब अहिले पछिल्लो समय चाहिँ एमएस नेपाल इन्टरनेसनल पनि जोडिएको छ यो पनि अर्को परिचय भयो होइन यो रस चाहिँ कसरी बस्यो नृत्यमा यो बच्चैदेखिको रस हो भनौँ न रस बस्यो भन्दा पनि बच्चैदेखि मेरो लागि नृत्य चाहिँ अति प्रिय थियो बुवा आमासँग चाहिँ नृत्य गर्नको लागि रमाइलोको लागि इन्टरटेनमेन्टको लागि भनौँ न चाहिँ एकछिन रमाइलो गरौँ न भन्नको लागि चाहिँ मैले कहिल्यै पनि आग्रह गरिनँ कि घरमा पनि मलाई चाहिँ नृत्य गर्नु थियो तर नृत्य गर्ने भनेर भन्दा नि नृत्य पढ्नुपर्छ भन्ने थियो कि मलाई चाहिँ त्यो चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ बच्चैदेखि थियो अनि अरू चिज पढ्नुभन्दा यही चिज पढ्यो भने चाहिँ हुन्छ नि त भनेर स्कुल लेभलमै चाहिँ म नृत्यको क्लास कहाँ पढाइ हुन्छ भनेर खोज्ने मान्छे हुँ म चाहिँ अनि त्यो हिसाबले पनि हुन त चाहेकै बेलामा पढ्न पाइएन नृत्य नै पढ्न चाहिँ पाइएन किनभने समय परिस्थिति र हाम्रा सामाजिक मूल्य मान्यताहरूले गर्दाखेरि चाहिँ तिमी नपढ न अरूले गर्छन् नि त तिमी के भन्छ अरे तिमी नगर न नृत्य किन गर्नु पर्यो पढ न भनेर भन्ने खालको आग्रह यो बाधक चाहिँ भनौँ न यसो ब्राह्मण फ्यामिलीमा जन्मेको मान्छे अब नृत्य गायन भनेको अरू अरूकै पेसा हो भन्ने हिसाबले तर मनमा हृदयमा चाहिँ आउने चिज नै गर्नुपर्ने रहेछ भन्ने फिल छ खुसी हुनुहुन्छ जे होइन अब आफ्नो प्रोफेसन अगाडि बढाइरहनु भएको छ कोसिस गरिरहेको अब यहाँ त अगाडि पनि मैले भने होइन अब सबलाङ्ग मानिसहरू जुन भनिन्छ नि हामी दुइटा हात दुइटा खुट्टा एउटा शारीरिक रूपमा देख्दा होइन ठिकठाक व्यक्तिहरूभन्दा फरक हुनुहुन्छ होइन देख्दा तर पनि यहाँको पर्फर्मेन्स यहाँको प्रस्तुति हामी अफ द रेकर्ड अघि भेट्दा पनि अहिले पनि यहाँलाई भेट्दा लाग्दैन कि यहाँमा कुनै त्यस्तो अशक्तता छ होइन र पनि अब यहाँको एउटा परिचय भनेको एउटा खुट्टाले यहाँ नाच्नुहुन्छ होइन स्टेजमा यति राम्रो दमदार प्रस्तुति दिनुहुन्छ त्यो प्रतिक्रिया मानिसहरूले चाहिँ कसरी क्रिया प्रतिक्रियाहरू कस्तो दिन्छन् यहाँले नर्मली मलाई चाहिँ कस्तो लाग्छ भने पहिला पहिला सुरुमा चाहिँ सिक्दै गर्दा मैले बुझ्दै गर्दा मैले सायद गीत पनि सङ्गीत पनि अथवा सङ्गीतभित्रको रिदम पनि मैले बुझेको थिइनँ रहेछ भन्ने फिल हुन्छ कि मलाई अहिले अहिले आएर चाहिँ नर्मली यो चिज बुझाइको क्रम चाहिँ सङ्गीतमा सङ्गीत पढ्दै गर्दा म सङ्गीतको विद्यार्थी पनि अनि त्यो भएको हिसाबले चाहिँ म चाहिँ पढ्दै जाँदाखेरि रिदमका चिजहरू बुझ्दै जाँदाखेरि अनि त्यहाँभित्र रस भावका चिजहरू होइन ती चाहिँ पढ्दै बुझ्दै गयो पढ्नु एउटा ठाउँमा छ तर त्यसलाई चाहिँ साँच्चीकै अनुभूति गरेर चाहिँ व्यक्त गर्न सक्नु भनेको चाहिँ सानो कुरा होइन रहेछ भन्ने कुरा चाहिँ पढ्दै बुझ्दै गइसकेपछि थाहा पाइयो अनि जब आफूलाई अनुभूत हुन थाल्यो कुनै पनि शब्दले मान्छेलाई कसरी छुन्छ भनेदेखि त्यो शब्दलाई चाहिँ नृत्यमा उतार्न सक्नु जुन चाहिँ भाव पक्षबाट उतार्न सकियो भने मात्रै चाहिँ दिन सकिन्छ नि त त्यो खालको हिसाबले चाहिँ नृत्य प्रस्तुति मार्फत चाहिँ स्टेजबाट बाहिरिसकेपछि चाहिँ
दर्शकको प्रतिक्रिया चाहिँ मेरो चाहिँ यस्तो मा गुस बम आयो भन्नुहुन्छ हैन धेरै माया गर्नुहुन्छ नर्मली मेरो चाहिँ भाव पक्षसँग रिलेटेड चाहिँ नृत्य हुन्छ हैन त्यो भएको हिसाबले एनर्जेटिक नृत्य भइराको कन्डिसनमा अर्कै खालको प्रतिक्रिया आउँछ अनि भाव पक्षसँग अनुभूत गरेर नृत्य गरिएका जस्तो कि भजनहरुमा नृत्य गरिरहँदा भक्ति संगीतमा नृत्य गरिरहँदा अनि अब जस्तो कि जीवन अनुभूति सँग चाहिँ अनि राष्ट्र अनुभूति सँग चाहिँ उत्प्रोत भएका गीतहरु सँग नाचिरहँदा चाहिँ त्यो भाव पोखिन्छ नि त अनि त्यो कारणले गर्दाखेरि चाहिँ अर्कै खालको जे सबैको मनमा बस्न सफल हुनु भएको छ कोशिश गरिराछु म्याम एकदम हजुर जस्तो अब यो मलाई अलिकति विगत फर्किन मन लाग्यो हैन हजुर अब मैले सुने अनुसार यहाँको बोन म्यारो क्यान्सरको कारणले एउटा खुट्टा गुमाउनु परेको अवस्था थियो हैन भयो यो विगत चाहिँ अलिकति स्मरण गरौँ न कसरी यस्तो कन्डिसन आएको विगत म 12 वर्षको हुँदा 12 वर्षसम्म सबलाङ्ग नै थिए म तर यो दशैंको बेलामा चितवन तोरी छोरी अनि साइकलको राजधानी भन्ने चलन छ के हैन थियो अहिले चाहिँ अब साइकल विस्थापित भएर स्कुटी बाइकहरु भएको छन् हैन तर पनि त्यति बेला मैले जति बेला चाहिँ म साइकल चलाउँथे त्यति बेला एकदमै धेरै साइकलै मात्रै हुन्थ्यो म पनि साइकल चलाएँ दशैंको बेलामा बिहानदेखि बेलुकासम्म टीका लाउनलाई आफन्तकोमा ठुलो आफूभन्दा ठुलोहरूसँग आशीर्वाद लिनुपर्ने अनि आफू भाइ बहिनी अगाडि पछाडि राखेर रन्डीमा राखेर लिएर हिँड्यो हिँड्दाखेरि अनि खुट्टामा चाहिँ असर परेछ घुँडामा घुँडाभन्दा मुनि चाहिँ सुन्निएको थियो अनि हड्डी निकालेर चाहिँ बायोप्सी गरेर त्यसको चाहिँ डायग्नोस हुँदा चाहिँ क्यान्सर भनेर देखियो अनि आफ्नो हातमा कि त बाँचिन्छ कि त मरिन्छ खुट्टा काट्यो भने बाँचिन्छ खुट्टा काटेन भने मरिन्छ त्यो दुईवटा अप्सन भन्दा बाहेक केही पनि थिएन अनि खुट्टा काटेर भए पनि जिन्दगी सुन्दर छ भनेर महसुस गर्नको लागि त काटेर बाँच्नु पर्यो नि भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ खुट्टा काट्ने रोजियो अनि अहिले हजुरको ठाउँमा उपस्थित हुन पाइएको छ त्यो बेलामा यहाँको मृत्युको समय पनि तोकिएको थियो भन्ने एकदम म्याम जस्तो कि क्यान्सरको औषधोपचार जुन केमोथेरापीको जुन पिरियड हुन्छ छ साइकल अहिले चाहिँ अब बिरामीलाई चाहिँ अलि सहज होस् भनेर चाहिँ सर्टेन भनौँ न डोजहरू चाहिँ कम गरेर चाहिँ डोज जस्तो कि छ साइकल भन्ने चलन थियो त्यति बेला होइन अहिले चाहिँ 27-28 साइकल चलाएको पनि थाहा पाउँछु कि म नर्मली मलाई चाहिँ 6 साइकल चलाएको हो 3 साइकल चलाइसके पछाडि चाहिँ मसँग रक्त उत्पादनको क्षमता पनि घटेर गयो र मेरो शरीर म आफैले धान्न सक्ने स्थिति पनि रहेन र रक्त उत्पादन नभइसके पछाडि चाहिँ त कसरी बाँच्ने त बाँच्ने कुरै रहेन डक्टरहरू चाहिँ 4 तेस्रो केमोथेरापीबाट चाहिँ सुरुवात भएको हो होइन अब सीता यति बेला यस्तो हुन्छ भनेर आमालाई भन्नुहुँदो रहेछ आमा चाहिँ त्यो पीडा देख्दा देख्दा चाहिँ सहन नसकेर त्यो हुन्छ नि सहँदा सहँदा नि त्यो उपल्लो लेभलमा पुगिसक्नु भए भएर होला तँलाई त मर्सेस भन्नुभएको छ डक्टरले भनेर भन्नुहुँदो रहेछ अनि म चाहिँ त्यो बिरामी भएको हस्पिटलमा भइरहेको बेडमा भइरहेको मान्छे म चाहिँ हाँसी हाँसी डक्टरले भनेर हुन्छ र मलाई मर्छु जस्तै लागेको छैन नि त भनेर मैले त्यस्तो भन्दो रहेछु कि त्यो बाल मस्तिष्कले पनि हैन त्यो मलाई मर्ने भनेको के हो बाँच्ने भनेको के हो भन्ने कुरा नै पूर्ण रूपमा अब भनौँ न एकदम राम्रोसँग थाहा नभइसकेको अवस्था डक्टरले भन्दैमा म मर्छु त मलाई म आफैलाई मर्छु जस्तो त लागेको छैन नि त भनेर भन्थेँ म त्यो कुरा चाहिँ मलाई अहिले पनि अहिले जस्तै नै लाग्छ कि त्यो 24 भइसक्यो भन्ने फिल चाहिँ हुँदैन म्याम मलाई चाहिँ कति कुराहरू छन् 3-4 कुराहरू होइन जुन चाहिँ त्यो 24 अगाडि घटना घटेका हुन् भन्ने फिल हुँदैन अहिले नै घटाएको हो भन्ने फिल हुन्छ कि अहिले पनि मैले अहिले यहीँनिर म देखिरहेको छु भन्ने फिल हुन्छ अब त्यो सानै उमेरबाट पनि त्यो आत्मविश्वास होइन आत्मबलियाले बढाउँदै लानु भएको रहेछ यो खास के कुराले चाहिँ फरक पार्दो रहेछ आत्मबल बढ्नुमा चाहिँ के कुरा हुनुपर्ने रहेछ मलाई चाहिँ कस्तो लाग्यो भने बच्चैदेखि म कस्तो अर्कै टाइपको मान्छे थिएँ कि कुनै पनि चिजमा चाहिँ नकारात्मक कुरा खोज्ने भन्दा कुनै पनि चिजमा चाहिँ सकारात्मक कुरा के छ भनेर
खोज्ने मान्छे के म बच्चैदेखि अनि नर्मली यो चिज हुँदैन भने त्यो चिज हुँदैन भने अर्को चिज हुन्छ नि त भनेर चाहिँ खोज्ने के अनि मसँग खुट्टा छैन नि त त्यसको मतलब म बाँच्नै नमिल्ने भन्ने त होइन नि त त्यसको पनि त बाँच्नलाई त्यसको पनि फरक तरिका होला तर बाँच्न त मिल्छ नि त भनेर भन्ने सोच्ने मान्छे म खुट्टा काट्न जाँदाखेरि पनि मैले के सोचेर गएको हो त्यो मलाई अहिले जस्तै लाग्छ भनेदेखि मैले अब योभन्दा पछाडिको जिन्दगी चाहिँ म बैशाखीमै बिताउनुपर्छ मलाई यसो आर्टिफिसियल खुट्टा लाउनु मिल्छ खुट्टामा फेरि अर्कोचोटि हिँड्न पाइन्छ दुइटै खुट्टामा म हिँड्न पाउँछु विदाउट बैशाखी भनेर भन्ने कुरा चाहिँ मैले इमेजिन गरेका थिइनँ तर हस्पिटल बस्ने क्रममा हस्पिटलमै म उपचारकै क्रममा थिएँ त्यति बेलै मलाई सुकन्या वाइबा उहाँसँग भेट भयो उहाँले चाहिँ खुट्टा लाउन मिल्छ तिमी फेरि नाच्न मिल्छ एउटा खुट्टाले पनि भनेर मलाई फेरि ऊर्जा जगाइदिनु भएको अनि फेरि मलाई अझै धेरै बाँच्न मन लाग्ने बनाइदिनु भएको चाहिँ उहाँले हजुर अब यो खुट्टा काटिसके पछाडि होइन अब बैशाखीको सहारामा जब तपाईँ हिँड्दै हुनुहुन्थ्यो त्यो बेलामा जीवनशैली जुन अब भइरहेको खुट्टा हिँडिरहेको अब साइक्लिङ गरिरहेको मान्छे होइन एकैचोटि अर्को जिन्दगी पार्ट टूमा फर्के जस्तो भयो नि होइन त्यो जिन्दगी जिइरहँदा चाहिँ कस्ता हुन्थे फरकहरू समाज साथीभाइ होइन परिवारबाट चाहिँ मेन कुरा त परिवारमा त मेरो असाध्यै राम्रो एक्सेप्टेन्स थियो मलाई राम्रोसँग स्वीकार्नु भएको थियो सबभन्दा ठुलो कुरा परिवारले स्वीकार्नु रहेछ कि चाहिँ समाज भनेको बिस्तारै आउने रहेछ परिवारले स्वीकारिसके पछाडि चाहिँ समाजलाई अलि सहज हुँदो रहेछ समाजमा जानलाई चाहिँ मैले समाजसँग ट्याकल गर्न सकिनँ भने नि पछाडि बसेर आमाले किन भन्नु पऱ्यो तँलाई भनेर यस्तो बोलिदिनु भयो भने मलाई आँट आउने रहेछ कि हो त्यसको लागि त परिवार चाहिने रहेछ नि त भन्ने फिल हुन्छ त्यो बेलामा तपाईँको क्यान्सरको बिरामी क्यान्सर सर्ने रोग होइन भन्ने समेत थाहा थिएन समाजलाई कतिपय त छेउमै आपर्नु हुन्थेन अनि स्कुलै जाँदाखेरि पनि म अगाडि बेन्चमा एक्लै बसेर पढेको अनुभव छ म केही पनि मसँग बस्नु हुन्थेन यसको मतलब यो होइन कि मैले म जस्तै त्यो बेला उहाँहरू पनि त बाल मस्तिष्क हो नि त उहाँहरूलाई होइन उहाँहरूलाई आफ्नो प्यारेन्ट्सले पनि भन्नुहुन्थ्यो होला नि त उसँग नबस है भनेर भन्नुहुन्थ्यो होला होइन सम्झाएर पठाउनुहुन्थ्यो होला म जस्तै छोराछोरी मेरै उमेरको छोराछोरीलाई बाबुआमाले केही नभइदिए हुन्थ्यो भन्ने जसलाई पनि हुन्छ होइन त्यो हिसाबले ठिकै पनि हो जस्तो लाग्छ त्यति बेला चाहिँ किन मसँग नबस्या होला अनि मसँग चाहिँ एक दुईजना मात्रै साथी हुनुहुन्थ्यो जो साथी अहिले पनि हुनुहुन्छ कि सँगै अरू साथीहरू चाहिँ आउने जाने क्रम रह्यो तर जो मैले कामना भुसालमा मसँग त्यति बेलादेखि पढ्दादेखिको अहिलेसम्म पनि साथी नै हुनुहुन्छ होइन सँगै लामो यात्रा सँगै तय गरिरहेछौँ भनौँ न अहिलेसम्म निरन्तर एकदम मेरो दिएर स्कुल जाँदै गर्दा कि म्याम नर्मली अब खुट्टा भइरहेको मान्छे खुट्टा भएन नभइसकेपछि बैशाखी टेकेरै जानु पऱ्यो अनि धेरैजना स्टुडेन्टले चाहिँ मलाई घेर्नु भएको थियो अनि घेरिरहँदा म चाहिँ फरक भएछु भन्ने फिल त्यति बेला भयो मलाई चाहिँ कस्तो लाग्छ अहिले भने ती कुराहरू देख्दै गर्दा मैले चाहिँ एकदम सहज रूपमा लिएछु ती कुरालाई किनभने म यस्तो भइसकेँ मलाई हेर्नु भयो त नि भन्ने हिसाबले तर अरू भनौँ न कति धेरै अपाङ्गता भएका साथीहरू हुनुहुन्छ जसलाई चाहिँ समाजले मात्र होइन कि घरले पनि स्वीकार्दैन कि परिवारले पनि त्यो हिसाबले पनि मलाई के लाग्छ भने तिमीसँग जुन किसिमको अपाङ्गता छ त्यो अपाङ्गता अरूले कट्टै भनोस् भनेर होइन अरूले चाहिँ दया देखाओस् भनेर होइन कि तिमीलाई कसरी सहज हुन्छ त्यसरी तिमी प्रस्तुत हुनुपर्छ समाजमा भन्ने लाग्छ मलाई चाहिँ त्यो भएर पनि हो मैले यो अहिले जस्तो कि मैले अर्को कृत्रिम खुट्टा पनि लगाउँछु कि म्याम म कभरवाला जो जुत्ता लगाउन मिल्छ त्यो चाहिँ लगभग 4 किलो 5 किलो हुन्छ त्यो लगाएर हिँडिरहँदा मेरो कम्मरमा असाध्यै गाह्रो हुने अनि यो लगाइरहँदा यो जम्मा 1.5 केजी छ होइन यो लगाइरहँदा मलाई सहज हिँड्नलाई जतासुकै जानलाई एकदमै धेरै सहज अनि सबैभन्दा हामीलाई जे सहज हुन्छ त्यो समाजले स्वीकार दियो भने अनि इजी हुँदो रहेछ जस्तो फिल हुन्छ आफू पनि त्यही आफूले त्यसरी चाहिँ आफूले पहिला स्वीकार्नु पर्यो आफूले स्वीकारिसकेपछि समाजले चाहिँ बिस्तारै स्वीकार्दो रहेछ कि हुन्छ हामी यहाँसँग फेरि पनि कुराकानीमा जोडिने नै छौँ अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ. तपाईँ कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ. आज हामीले नृत्याङ्गना सीता सुवेदीसँग कुराकानी गरिरहेका छौँ. आउनुहोस् कुराकानीलाई फेरि सुरु गरौँ. जस्तो अगाडि भनियो होइन, अब साथीभाइहरूले त्यो बेलामा हेर्ने दृष्टिकोणहरू, अब केही साथीहरू त यहाँको अझै पनि जोडिनु भएको रहेछ होइन, अनि अहिले पनि त अब एउटा कस्तो हुन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कतिपय कुराहरू चाहिँ माया पनि देखाइन्छ भने दयाको भावले पनि हेरिन्छ. अघि पनि यहाँले भन्नुभयो होइन, यहाँको यहाँले पर्फर्मेन्स दिइरहँदा यहाँसँगै यहाँकै जतिको क्षमताले चाहिँ नाचिराख्ने अन्यलाई हेर्ने दृष्टिकोण होइन, सामाजिक दृष्टिकोण र यहाँलाई गर्ने व्यवहारहरू चाहिँ कतिको समानता भिन्नता पाउनुहुन्छ? मैले अहिले चाहिँ पाउँदिनँ म्याम त्यस्तो भिन्नता. भनौँ न, तिमी यस्तो भएर नि यस्तो गर्यौ भन्ने खालको त्यो सदाशयताको भाव हुन्छ नि, भाव यत्तिकै बोलीबाट पनि थाहा हुन्छ, त्यस्तो खालको होइन. ओहो नानी राम्रो गरिरहेको रहेछ, राम्रो गर है भनेर आशीर्वाद दिनुहुन्छ होइन. तर पहिला पहिला अनुभूति हुन्थ्यो होइन, कठै भन्ने खालको एउटा भावानुभूतिबाटै थाहा हुन्छ कि मलाई माया गरिरह कि दया गरिरह हो भन्ने कुरा त्यो एकदम थाहा हुन्छ होइन. तर अहिलेलाई चाहिँ मैले त्यस्तो महसुस गरेको छैन. नर्मली अझै धेरै राम्रो गर है भनेर चाहिँ हौसला दिइरहनु भएको हुन्छ, एकदम खुसी लाग्छ. अब यो जिन्दगीमा नृत्य मात्र यहाँको रहर बन्यो कि अन्य पनि छ यहाँको रहर सोखहरू? नर्मली रहर भन्दा पनि म चाहिँ यसलाई रहर मात्रै नभनौँ होला जस्तो लाग्छ कि म्याम. म चाहिँ पेसागत हिसाबले नि म अब डान्सको वर्कसपहरू पनि दिइरह हुन्छु. मैले जे जति पढेको छु सिकेको छु त्यो चिज मैले सिकाउन त सक्छु नि त सानो भाइ बहिनीहरूलाई, सानो मात्रै नभएर अब तपाईँको चाहिँ प्लस टू ब्याचलर पढेकोहरूलाई पनि आफ्नो इच्छा डान्स गर्ने इच्छा हुँदा हुँदै चाहेको बेलामा गर्न नपाएर चाहिँ गर्न मन लाग्ने हुन सक्छ नि त. त्यस्तो कन्डिसनमा वर्कसपहरू दिएर त्यस्तो गरिरहेको छु होइन. डान्स रहर भन्दा पनि इच्छा नै हो, अनि यसलाई चाहिँ पेसागत रूपले नै लगिरहेको छु मैले. हजुर, अब यसको निरन्तरता अझै पनि होइन, एकदम यो निरन्तर रहिरहन्छ. अब सबलाङ्ग मानिसहरूको जस्तो यहाँको प्रस्तुतिकरण छ होइन, एउटा खुट्टा गुम्दाको समयको चुनौतीहरू के, त्यस्ता घटनाहरू कुनै छन् जसलाई यहाँ अझै पनि सम्झिनुहुन्छ, जुन घटनाले यहाँलाई अझै पनि पीडा दिन्छ? पीडा दिन्छ भन्दा पनि मैले चाहिँ पीडाको रूपमा लिनै छोडिसकेँ म्याम. त्यस्तो अप्ठ्याराहरू त थियो होला होइन, किन नहुने म्याम. जस्तो कि खुट्टा काटिसकेपछि बैशाखी टेकेर हिँड्नलाई, त्यही चाहिँ बैशाखीलाई एक्सेप्ट गर्नलाई चाहिँ समय लाग्यो नि त. बैशाखी टेकेर हिँड्नलाई दुइटा खुट्टामा हिँडिरहेको मान्छे फेरि यो टेकेर हिँड्नलाई चाहिँ सजिलो थिएन पक्कै पनि. अनि अब के अरे, दुइटा हात फ्री हुँदाखेरि गर्न पाइने कामहरू, अब दुइटा हात बिजी भए कसरी गर्ने त होइन. एउटा कसैको हेल्प चाहिने भयो होइन, गरुङ्गो चिजहरू पानीहरू उचाल्नु पऱ्यो भने अथवा घरुङ्गा चिजहरू उचाल्नु पऱ्यो भने आफूले नसकिने भयो. धेरै परिस्थितिहरू त जुद्दै झेल्दै त आउनु पर्यो, र पनि अप्ठ्यारा परिस्थितिहरू सम्झिँदै जाने हो भने त हरेक ठाउँमा चाहिँ वासरुम बस्नु पर्दा गाह्रो हुन्छ होइन, किनभने यसले भने जस्तै ठ्याक्कै टेक्नुपर्ने ठाउँमै टेक्दैन होइन. जस्तै कि कम्बर्ट भयो भने सजिलो हुन्छ होइन, भएन भने गाह्रो हुन्छ. त्यस्ता कुराहरू कि एकदम साना साना कुराहरू, जस्तो कि बसेरै गर्नुपर्ने काम भयो भने बस्न मिल्दैन प्रोपरली, आफूलाई एडजस्ट हुने गरी मिलाएर बनाएको चेयर भयो भने मिल्छ, नभए मिल्दैन भनेदेखि खोलेर बसेर काम गर्नुपर्ने हुन्छ. अप्ठ्यारो भनेको त छ, तर हुँदाहुँदै पनि वास्तविक जिन्दगी सुन्दर छ, किनभने एटलिस्ट जीवन बाँच्न पाइएको छ नि त. मलाई चाहिँ त्यस्तो लाग्छ. हजुर, अब दुईवटा हात होइन, दुईवटा खुट्टा भयो भनी हुने मानिसहरू पनि त होइन, अब कतिपय अवस्थामा कस्तो हुन्छ भने उहाँहरूको प्रतिक्रिया अब के गर्नु र के नै छ र होइन, अलिकति हरेस खाइरहेको अवस्था होइन, अब अथवा नेपालमै बसेर के हुन्छ र कुन क्षेत्रमा पो गर्ने र भन्नेहरू पनि एउटा जमात छ. त्यसमाथि पनि युवा जमात अब देखिहाल्नु भयो होइन, हरेक दिन जस्तो हजारौँको संख्यामा विदेश पलायन हुनेहरूको संख्या चाहिँ बढ्दो छ. के भन्नुहुन्छ जसको सबैशारीरिक रूपमा एकदमै सबलीकरण होइन, उहाँहरू एकदमै ठिकठाक भए तापनि केही छैन भनेर निराश हुनेहरूको लागि चाहिँ यहाँको म चाहिँ के भन्न चाहन्छु भने यस्तो हुन्छ अरे कि, जस्तो कि हामीले केही पनि गरेनौँ भने केही पनि हुँदैन. तर केही पनि अब आफ्नै कोठाभित्र पनि तपाईँले केही गरिरहनु भयो भने केही न केही चिज इम्प्रुभ भइरहेको हुन्छ कि. भनेदेखि तपाईँले आज गरिरहेको भन्दा भोलिको सीता राम्रो बनाउनु छ भने त तपाईँले मेहनत त गर्नु पऱ्यो नि त. आज एक घन्टा गर्ने मेहनत भोलि पनि नछुटाइकन मेहनत गर्नुभयो त्यही चिजमा भने तपाईँको त्योभन्दा निखारता त आउँछ नि त. भनेदेखि तपाईँले गर्नलाई नेपालमा केही पनि नभएर गर्न नसक्या होइन कि.
पक्कै पनि हाम्रो देशमा हामीले काम गरे जतिकै चाहिँ हाम्रो आम्दानीको स्रोत चाहिँ बृहत रूपमा छैन तर काम नगरिकन बस्नु भन्दा गर्नु चाहिँ राम्रो हो र कमाइ बिस्तारै बढ्छ नि त गर्नु त पर्यो नि त हाम्रोमा चाहिँ के छ भने थोरै पैसा आउँछ बरु नगर्ने थोरै पैसा आउँछ तर अनुभव हुन्छ नि त थोरै पैसा पनि आउँछ अनुभव त हुन्छ नि त्यो अनुभव अर्को ठाउँमा गएर फेरि आफूलाई डेभलप गर्न सकिन्छ आफूलाई ल मलाई यो अनुभव छ मलाई योभन्दा बढी दिनुपर्छ भनेर आफूले कुरा गर्न सकिन्छ नि त इच्छा शक्ति पनि हुनु पर्यो त्यो खालको इन्भाइरोमेन्ट नभएको जस्तो लाग्छ जस्तो अब भनौँ न अब विभिन्न सार्वजनिक गाडीहरूमा हिँड्ने क्रममा होइन अथवा चाहिँ विभिन्न ठाउँहरू जहाँ अपाङ्गताको क्षेत्रमा आरक्षण दिने भनिन्छ अथवा विभिन्न सेवा सुविधा दिने कुराहरू छन् नि यो कुराहरूमा कतिको सन्तुष्ट हुनुहुन्छ म चाहिँ अब नर्मली यो खुट्टा लगाएर हिँड्दाखेरि चाहिँ होइन जुरुक्कै उडिदिनुहुन्छ मलाई त्यो आरक्षणको सिट मेरो हो भन्नुपर्ने स्थिति पनि रहँदैन नर्मली कतिपय कन्डिसनमा म एकदम कस्तो भने भन्नुपर्ने तर थाहा नहुने चिज के जुन अब जस्तो कि कभर भएको खुट्टा लगाएर हिँड्यो कृत्रिम खुट्टा भनेदेखि सादा बसमा चढियो सर्लक्क खुट्टा हुन्छ नि त अनि त्यो अपाङ्गता भएको व्यक्तिको लागि छुट्याएको सिट हुन्छ तर बस दिइरहनु भएको हुन्छ अरू अनि दाई छोडिदिनुहोस् न अथवा बहिनी छोडिदिनुहोस् न भन्यो भने तपाईँ पनि सर्लक्कै हुनुहुन्छ नि त भनिदिनुहुन्छ कि अनि के देखिनै पर्ने रहेछ नि त आखिरमा त परिस्थिति देखिनै पर्ने रहेछ भनेदेखि वाइ नट भनेर मैले चाहिँ यस्तो युज गरे हो क्या खासमा किनभनेदेखि मान्छेले देख्यो भने त बल्ल एक्सेप्ट गर्ने रहेछ नि त नभएदेखि कभर लगाएर हिँड्यो भने त कहिले पनि तपाईँ कस्तो हुनुहुन्छ भनेर त थाहै नहुने भयो मेरो पीडा मेरो अप्ठ्यारो परिस्थिति उहाँलाई थाहा नै नहुने भयो कि त्यो थाहा नभइसकेपछि पाउनुपर्ने आरक्षण सिट नै चाहिँदैन नि त कोही सक्षम हुनुहुन्छ भने उड्दिनुहुन्छ अरू नै सिटमा पनि भनेदेखि सबैभन्दा के रहेछ त भन्दा हाम्रो मानसिकता रहेछ र थाहा हुनुपर्ने रहेछ के थाहा दिनुपर्ने रहेछ हजुर मलाई अलिकति यहाँको वैयक्तिक जिन्दगीका कुरा होइन हुन त धेरै नउठाउँ र पनि त्यही कुराहरू जस्तो अब यहाँ एकल आमा हुनुहुन्छ होइन सन्तान हुर्काइरहनु भएको छ एकल आमालाई चाहिँ एकल आमा भन्दा नि आमा आमा हजुर र पनि अब एक्लो भनौँ न आफ्नै एउटा परवरिशमा होइन हुर्काइरहनु भएको छ कस्तो छ सामाजिक दृष्टिकोण चाहिँ कस्तो हुन्छ म चाहिँ के भन्ने अब एक हिसाबले अभागी आमा पनि एक हिसाबले भाग्यवानी आमा पनि है यो हिसाबमा अभागी आमा मैले छोरीसँगै बस्न पाइनँ नानु चाहिँ मेरो आमा बुवासँग छ चितवनमा छ अनि त्यो हिसाबले म भाग्यमानी आमा आमा बुवाले हेरिदिनु भएको छ मैले मैले चाहे जस्तै मैले काम गर्न पाएको छु मैले चाहेको कुरा अनि नानुको पढाइ सकिएर बिदाको बेलामा आएर उसले मेरो सेड्युल देख्छ कि काम गरिरहेको देख्छ अब मिटिङमा पनि अब आएको आएपछि चाहिँ म सँगै लिएर हिँड्छु मम्मीले मम्मी कहाँ जान्छ के गर्छ कस्तो मान्छेसँग भेट्छ सबै थाहा हुनु पऱ्यो नि त उसलाई पनि अनि म लिएर हिँड्छु हजुर कस्तो बिजी हुनुहुन्छ कति धेरै काम गर्नुपर्छ हजुर मात्रै गर्नु म चाहिँ आमा बुवासँगै बस्छु भन्छ क्या उसले त्यो दुःख देखेको छ कि उसले काम गरिरहेको मेहनत गरिरहेको अनि ऊ चाहिँ उसले चाहिँ के भन्छ भने मम्मीले त अहिलेसम्म पढिरहनु भएको छ मैले पढ्नु पर्दैन नि त भनेर त्यो उसलाई पढ भन्नु पनि पर्दैन ऊ आफै पढ्छ हजुर अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अन्त्यमा एक दुईवटा प्रश्न जस्तो अब यहाँले अब कुनै पर्फर्मेन्स गर्नुभन्दा अगाडि अनि यहाँको तयारी चाहिँ कति दिनको हुन्छ अब पक्कै पनि त्यो 5 मिनट 7 मिनटको नृत्यमा होइन नाच नाच्नको लागि हुन त अब यहाँ डेली नै नाच्नुहुन्छ र पनि कस्तो हुन्छ तयारी यहाँको म चाहिँ खासमा त्यो दिनदेखि त्यो अवस्थादेखि भन्ने भन्दा पनि अब माहौल अनुसार गीत कहिलेकाहीँ कस्तो हुन्छ भने अन द स्पट पनि नाच्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन अनि त्यस्तो कन्डिसनमा चाहिँ भाव चिजहरू भावका चिजहरूलाई लिएर नृत्य गर्ने गर्छु मैले चाहिँ होइन नर्मली अगाडिदेखि तयारी भयो भने ती गीतहरूलाई चाहिँ म असाध्यै सुन्ने गर्छु कि किनभने गीत सुनिएन भने त्यसको भाव कसरी बुझ्ने त होइन पहिला त्यो चिजमा डुब्नु पऱ्यो नि त अनि डुब्यो भने त बल्ल त्यसबाट राम्रो चिज आउने हो होइन मैले चाहिँ दर्शकलाई दिने कुरा चाहिँ राम्रोसँग पस्किन सक्ने हो पहिला गीत सुन्छु अनि त्यसलाई चाहिँ कसरी निभाउन सकिन्छ कसरी निभाउँदा राम्रो हुन्छ भनेर चाहिँ अलिक सोध्छु अनि बल्ल त्यस पछाडि नर्मली पछिल्लो समय गर्दाखेरिको एउटा अनुभूति सुनाउन चाहन्छु म होइन लास्ट टाइम भए जनकपुर साहित्य महोत्सव भएको थियो त्यसमा हाम्रो ओपनिङ डान्स मेरो ओपनिङ नृत्य अनि
त्यहाँनिर हाम्रो सरोजजीको पेन्टिङ यस्तो थियो अनि त्यहाँ गीत चाहिँ थियो मैथिली गीत थियो कि होइन हाम्रो मैथिली गीत राजेन्द्र बिमल सरको शब्दमा त्यस्तो थियो अनि मैथिली शब्द चाहिँ नबुझे पनि बिस्तारै त्यो गीत सुन्दै गइसकेपछि त्यसले भन्न खोजेको चिजमा कनेक्ट हुँदै गएँ कि म अनि त्यो पर्फर्म गर्दाखेरि जसले शब्द लेख्नु भएको थियो उहाँ सर राजेन्द्र बिमल सर उहाँ रुनु भयो कि हामीले पर्फर्मेन्स गरिरहँदाखेरि म चाहिँ के विश्वास गर्छु आफूलाई भने मेरो प्रस्तुतिलाई भने म चाहिँ दर्शकसँग कनेक्ट हुनुपर्छ भन्ने कुरा चाहिँ महसुस गर्छु सबैभन्दा पहिला त्यो भाइब चाहिँ भोलिका दिनमा पनि मैले निभाउन सकुँ भन्ने अपेक्षा चाहिँ लाग्छ त्यही अब भनिदिनुहोस् भोलिका योजनाहरू चाहिँ कस्ता छन् जिन्दगीका भोलिका योजनाहरू सबैभन्दा पहिला त मेरो जिम्मेवारी म एमएस नेपाल इन्टरनेसनल भएको नाताले एमएस इन्टरनेसनल 2024 चाहिँ सिङ्गापुरमा नेपाललाई रिप्रेजेन्ट गर्न जानुपर्छ त्यो भूमिका निर्वाह गर्न बाँकी छ कहिले हुँदैछ यो चाहिँ जुलाई अगस्तको खासमा पोस्टपोन भयो इन्टरनेसनल डाइरेक्टरमा चाहिँ हेल्थ इस्यु आएर त्यो पोस्टपोन भएको छ 2024 हुन्छ आशा गरौँ होइन त्यसलाई निभाउन जानुपर्छ त्योभन्दा बाहेक अब कार्यक्रमहरूको सेड्युलहरू तयारी नै छ त्योभन्दा बाहेक चाहिँ मैले आफैले गर्नुपर्ने कुरा भनेको मेरो नाट्यश्वरी नृत्याङ्गन एकाडेमी दर्ता छ त्यसलाई चाहिँ यसपालिदेखि चाहिँ अलिकति फ्लोरमै लैजाने भन्ने सोचिरहेको छु अनि सीता सुवेदी क्लासिक नेपाल फाउन्डेसन भनेर चाहिँ वर्कसपहरू जुन चाहिँ स्कुलहरूमा कलेजहरूमा चाहिँ फ्री रूपमा एजुकेसनलाई पनि इन्क्लुड गरेर चाहिँ दिने योजनामा छु हेरौँ कहाँसम्म लैजान सकिन्छ हुन्छ यहाँको बाँकी जिन्दगीको सफलताको कामना गर्दै यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद क्षितिज पर कार्यक्रमलाई क्षितिजभन्दा पर कार्यक्रम परिवारलाई हजुरलाई र जिएनएन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नृत्याङ्गना सीता सुवेदीसँग जो एमएस नेपाल इन्टरनेसनलको उपाधिको हकदार हुनुहुन्छ अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएन एचडी हेर्दै गर्नुहोला नमस्कार